दिनमा माया घामले दियो रातमा जुनले दियो, दिनमा माया घामले दियो रातमा जुनले दियो, सधैँ माया पाउनलाई तिम्रै कमी थियो। गाउँ काटेर दाई धन काटेर झाटौला, गौ काटेर दाई गौ काटेर दाई, दिल की रानी बनाउँछु मेरी मायालाई। ल जाउँदै मुस्कुराइ जानीलाई, त भनौ के भनौ रानीलाई, मन्दिरलाई गजुरा ओय मेरी रानीलाई, त भनी बोलाऊ के भनौ म हजुर। मध्य रातमा हावा चल्यो चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कसले बोलायो हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। लरक लर्कने बनारसे साडी, लरक लरक लर्कने बनारसे साडी, बेला बेला फर्केर हेरिदेऊ आँखा मारी, छम्किदेऊ पानी छम्किदेऊ पानी छम्किदेऊ पानी, धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी। त्यो मेलामा जानको लागि होइन, घरबार त मलाई त मेलामा जानु त होइन, पढाइदिनुहुन्छ भनेर जानु अलाउ नहुने होइन, त्यो मेलामा जानको लागि 50 रुपियाँको लोभले मैले चाहिँ गीत गाएको। तिम्रो बोलीमा हो गरिमा छैनन् होला संसारै हो भरिमा, फुलाको हो मेरी मायालु, बिर्स्यौ कि सम्झिन्छौ माया पहिलाको, हो मेरी मायालु, बिर्स्यौ कि सम्झिन्छौ माया पहिलाको। सन्कन्छीले दिए त चानस, दिए त चानस, ल्याङफ्याङ ल्याङफ्याङ हानी हो डानस, आयो दसैँ आयो आयो हो दसैँ आयो आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार, है रातो टिका सिरैमा जमरा माया नमार। दर्शकवृन्द नमस्कार, म अप्सरा मिश्र। दर्शकवृन्द, लोकदोरी गायक सुखदेव अधिकारीको हामीले केही समय पहिला इन्टरभ्यू लगेका थियौँ। त्यो समयमा विविध कारणवश हामीले उहाँको इन्टरभ्यू हामीले राख्न सकेका थिएनौँ, तर अहिले उहाँको इन्टरभ्यू हामीले राखेका छौँ। तपाईँलाई उहाँको इन्टरभ्यू हेरेर कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तर विशेष त यो चाडपर्वको समयमा उहाँका गीत एकदमै चर्चामा पनि परेका छन्, त्यो भएको हुनाले उहाँका गीतहरू पनि हेर्नुहोला र भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला है त। धन्यवाद। के छ, सन्चै आरामै हुनुहुन्छ? ठिक छ। तपाईँ यो विशेष त सुर्खेत आफ्नो गृह जिल्ला आउनु भएको छ होइन, यो अब चाडपर्वको अवसरमा आउनुभएको छ, के छ चाडपर्व मनाउनलाई आउनुभयो या घर परिवार भेट्नलाई, के छ? त्यो दुवै हो। अब विशेष गरी पोहोर साल र परार साल कोभिडले गर्दाखेरि पारिवारिक रूपमा हामी सबै जमघट गरेर यो दसैँलाई मनाउन पाइएन। अब अहिले अलिकति नर्मल कन्डिसन भइसकेपछि अलिकति धेरै नै बसेँ म दसैँको फुलपाती दिन घर आएको, अब अहिलेसम्म पनि यति छु, भेटघाटमै छु। हामीले यो
सामान्य जनजीवन सामान्य भइरहेको अवस्थामा हामीले परिवारलाई धेरै समय दिन सकिरहेका थिएनौँ। यति बेला चाहिँ अब दुई वर्ष जति भयो होइन परिवारलाई टाइम नदिनु नदिएको, त्यस कारणले अहिले चाहिँ अलिकति व्यस्त परिवारतिरै भेटघाटमा भएर चाहिँ गरिरहेको छु। अहिले बजारमा पनि हजुरका एकदमै चर्चित गीत बजारमा आइरहेका छन्, तपाईँको गीतमा धेरै दर्शकले एकदमै दर्शकले हजुरको गीत रुचाउने पनि गरेका छन् होइन। सो यो तपाईँको साङ्गीतिक यात्रा सुर्खेतबाट काठमाडौँसँगम गएको छ, यो वास्तवमा भन्नपर्दा तपाईँले हामीले सोचे जस्तो साङ्गीतिक क्षेत्र कस्तो छ त? साँच्चैकै सहजता छ कि असहज छ? अब सहजता जुनसुकै क्षेत्र पनि होइन, सहजता हुने कुरा हुँदैन। अब त्यहाँभित्र गएर पनि आफूले स्ट्रगल गर्न सक्यो, आफ्नो मिहिनेत होइन आफ्नो लगाव त्यही अनुसारको दिन सकियो र भने चाहिँ फेरि राम्रै छ, आनन्दित क्षेत्र हो यो होइन, गीत सङ्गीत क्षेत्र, त्यसले गर्दाखेरि राम्रै छ। त्यति बाहिर भनेअनुसारको अत्यन्तै होइन वा पनि होइन, र फेरि हामीले भन्ने गरेको एकदमै कठिन पनि होइन, होइन मिहिनेत गऱ्यो भने राम्रै छ। यो मलाई अलिकति त तपाईँको सुर्खेतको सुर्खेतमा जन्मिनु भयो होइन, सुर्खेतमै बाल्यकाल बित्यो तपाईँको। सो म अहिले तपाईँको बाल्यकालतिर फर्किन्छु, सानोमा कस्तो टाइपको हुनुहुन्थ्यो होइन, गीतहरू कतिको गुनगुनाउने गर्नुहुन्थ्यो त्यो समयमा? मैले बाल्यकाललाई फर्केर हेर्दाखेरि म अलिकति सानैदेखि अलि एकान्त प्रेमी त्यस्तो स्वभाव मेरो, अलिक धेरै साथीहरूसँग अलिकति सङ्गत त्यति कम गर्ने होइन, अलिकति एकान्त मन पराउने त्यस्तो टाइपको थिएँ म। अब पढाइका हिसाबले म मेरो अत्यन्त राम्रो पढाइ होइन, म बढी पढाइतिर नै फोकस हुन्थेँ। गीत सङ्गीत त अब लुकेर गाइन्थ्यो भनौँ न त्यति बेला होइन, लुकेर गाइने। अब बाख्रा हेर्न जाने बेला चाहिँ बाख्रा उता पखेरातिर चराउनु पठा लगायो, आफू चाहिँ ढुङ्गामा बस्यो गीत गायो, यसो कोही मान्छे आज भने फेरि चाहिँ तर्सेर होइन गीत सीत बन्द गरेर फेरि चाहिँ लुक्न जाने त्यस्तो खालको थिएँ। अब तपाईँको आफू बाहेक होइन, इभन मेरो बुवाले आमाले भन्नुहुन्छ, बुवा आमाले पनि मैले गाउँछ भन्ने सुन्नु भएन क्या बाल्यकालको केटाइटमा होइन, त्यस्तो अत्यन्त लजाउने। अब आफू बाहेक अर्कोमा अरू मान्छेहरूको अगाडि चाहिँ गाउनु नगाउनु त्यस्तो थियो। पछि कति वर्षको समयमा चाहिँ तपाईँ गीत गाउनु हुँदो रहेछ भन्ने बुवा आमाले थाहा पाउनु भयो? बुवा आमाले एकचोटि त फाइभ क्लासमा पढ्ने बेला म त्यो जनकमा मावि गम्फला भन्ने छ दशरथको, त्यसमा म 7 क्लाससम्म कन्टिन्युस पढेदेखि कन्टिन्युस फर्स्ट हुँदै गएँ, त्यो विद्यालयमै पढेँ म, त्यहाँको फर्स्ट स्टुडेन्टमा। अनि स्वर्गीय जितबहादुर तारम सर हुन्छ, अहिले त हुनुहुन्न, उहाँ भौतिक रूपमा हुनुहुन्न, उहाँलाई अत्यन्त म सम्मान गर्छु। उहाँ आफै पनि गीत सङ्गीत भनेपछि अत्यन्तै मोहित हुने व्यक्ति हुनुहुन्थ्यो। उहाँले मलाई एक दिन उहाँ माइततिरबाट आउने बेला, मैले बाख्रा हेर्न गएको बेला खोलामा गएको सुन्नुभएको रहेछ क्या, अनि त्यो त कहिल्यै गाउँथेन स्कुलमा, अत्यन्तै लाज मान्ने केटो, अनि यता गाउँदो रहेछ भन्नुभएर मजाले सुन्नुभएछ, फेरि सुन्नुभएछ। अनि त्यसपछि स्कुलमा आएको बेला बाबु तैँले एउटा गीत गान एउटा, अनि मैले कहाँ गाउने गाउन सक्थिनँ होइन। त्यसपछि लगत्तै त्यहाँ गाउँ नजिकै एउटा मेला लाग्दै थियो क्या, मेला लाग्दै थियो, मेला जानको लागि त पैसा चाहियो हेर्नुहोस् होइन, सरले मलाई चाहिँ 50 रुपियाँ दिन्छु त होइन, एउटा गीत सुना न मलाई भन्नुभयो। त्यो मेलामा जानको लागि होइन, घरबार त मलाई त मेला जानु त होइन, पढाइदिनु हुन्छ भनेर जानु अलाउ नहुने होइन, त्यो मेलामा जानको लागि 50 रुपियाँको लोभले मैले चाहिँ गीत गाएँ कि, गीत गाएँ भने सरले मिठो गाउँदो रहेछ भन्नुभयो। अनि त्यसपछि बुवालाई आएर भन्नुभएछ सरले होइन, बाबुले केटोल त गाउँदो रहेछ भन्नुभयो। अनि त्यसपछि पछि बुवाले पनि यसो ख्याल गर्नुहुँदो रहेछ कि म घाँस काट्नु जाने बेला होइन, यसो हेर्ने होइन त्यस्तो, तर गाउँछ त्यस्तो चाहिँ बुवालाई पनि लाग्थेन, म आफै स्वयंलाई लाग्थेन भने अब परिवारलाई लाग्थेन। अब तपाईँ काठमाडौँ आफ्नो पढाइको सिलसिलामा काठमाडौँ जानुभयो, अब त्यस हुन्छ नि अब आफ्नो भविष्य नै अब यो क्षेत्रमा अब कलाकारिता क्षेत्रमा खोज्छु, अब म यसमै व्यतीत हुन्छु भनिसके पछाडि सुरुमा हुन्छ नि अब गीत पनि गाउनुभयो होला, बजारमा आयो होला, त्यति बेला हुन्छ नि कस्ता खाले गीतहरू बजारमा रुचाइन्थ्यो र त्यति बेला कस्तो खाले? अब बजारमा त म गीत सङ्गीत यतातिर लाग्दै गर्दा भर्खर तपाईँको डिजिटल यो मार्केटले पिकअप ल्याइरहेको थियो होइन, अब तपाईँ क्यासेटको समय त मैले छुन पाइनँ होइन, अनुभूति गर्न पाइनँ। तपाईँको सिआरबिटी पिआरबिटीको समय अलिकति सकिएर यो समय चाहिँ स्टार्ट भइरहेको थियो, डिजिटल मार्केट युट्युब मार्केटको स्टार्ट भइरहेको थियो त्यति बेला। अब
म आफैले पनि आफै गर्छु भनेर पनि गएको होइन, एउटा विचार आदर्श युवा क्लब यही मटेला सुर्खेतको त्यसको क्लबकोले एउटा गीत गरौँ भन्नुभयो, अनि त्यसपछि त्यसको अध्यक्ष दुर्गा रेग्मीजीले ल गरौँ भन्नुभयो, अनि त्यस त्यहाँबाट एउटा तिज समय ठ्याक्क तिज आइरहेको थियो, तिजको गीत गरेँ मैले त्यति बेला। तिजको गीत अहिले त अब यो तिहारको माहौल छ अब होइन, अब गाउँघरतिर देउसी भैलो खेल्ने पनि अब सबैले अब डान्स सिकिराख्नु भएको छ यति बेला, तपाईँको विशेष त अहिले बजारमा एकदमै धेरै चर्चा भएको तिहारको गीत छ नि, त्यो गीत बरु राखिदिनु न है। यो विमल अधिकारीको कम्पोजमा रहेको अर्जुन छापकोटा भाइ मैले गाएका थियौँ, अब अर्जुन भाइको लिरिक्सहरू अलि अगाडि छ, मेरो अलि पछाडि भएको छ, त्यस कारणले मान्छेले अनि अर्जुनले गएको भन्छ, हामी दुई भाइले गएको छौँ, अत्यन्त माया गरिदिनु भएको छ, विशेष गरी दसैँलाई फोकस छ, दसैँ तिहारसम्म पनि यसको यत्तिकै छ, त्यति गाउँछौँ। सन्कान्छीले दिए त चाना स दिए त चाना स ल्याङफ्याङ हानी हो डाना स आयो दसैँ आयो आयो हो दसैँ आयो आयो हो तिहार आयो रातो टिका सिरैमा जमरा माया नमार रातो टिका सिरैमा जमरा माया नमार है रातो टिका सिरैमा जमरा माया नमार। थ्याङ्क यू। साँच्चै यो गीतले बहुत ऊर्जा दिन्छ क्या है, राम्रो भएको छ, मानव धेरै माया गरिदिनु भएको छ, खुसी एकदमै धेरै। त्यही त अब यो यति धेरै ऊर्जा थप्छ कि नाच्नलाई पनि उत्तिकै रमाइलो, पिङ खेलेको बेला पनि, अहिले त विशेष त पछिल्लो समय टिकटकमा एकदमै धेरै, अब टिकटकमा पनि तपाईँको भाइरल भएको छ, योभन्दा पहिला एउटा गीत पनि भाइरल भयो। मेरो विशेष गरी मेरा पछिल्ला समयमा म गाउन त मैले धेरै गीतहरू गाएँ होइन, पछिल्लो समयमा आका केही गीतहरूलाई सर्वाधिक मन पराइदिनु भएको छ, मैले अपेक्षा गरेँ भन्दा पनि मन पराएँ, त्यसैमध्येमा तपाईँको कल्ले बोलायालाई करोडभन्दा बढी दर्शक श्रोताले हेरिदिनु भएको छ होइन, त्यसै गरी के भन हजुरलाई पनि त्यत्तिकै आजको मितिसम्म तपाईँको 60-61 लाखभन्दा बढीले हेरिदिनु भएको छ, अब अहिले तिजमा अत्यन्तै मन पराइदिनु भएको छ, छम्किदेऊ पानी त्यसै गरी दसैँ पनि गर्नुभएको छ, र अहिले भर्खर मात्र हामीले बजारमा फालेका छौँ माया पहिलाको भने, लगातार जब कसले बोलाए पछाडिका मेरा आवाजमा रहेका गीतहरूलाई मैले अपेक्षा गरे भन्दा पनि धेरै माया गरिदिनु भएको छ, यहाँ सबै यहाँहरूको दर्शक श्रोताको देन हो, यहाँप्रति अत्यन्त आभार व्यक्त गर्छु। यो दर्शकले त तपाईँको गीत रुचाउने त कुरा छँदैछ होइन, दर्शक माझ पनि अब तपाईँले गीत कति गाउनुभयो हुन्छ नि, कति गीतमा आवाज दिनुभयो भन्ने पनि खुल्दुली लाग्न सक्छ, कतिवटा गीत गाउनुभयो, तपाईँको आवाज कतिवटा गीतमा दिनुभयो, आफ्नो गीत कति बजारमा ल्याउनुभयो? अहिलेसम्म मैले तपाईँको नोटिस गर्छु, डायरीमा नोटिस गर्छु, मैले कुन गीत गाएँ, कसको लिरिक्समा, कसको म्युजिकमा, मसललाई कसले सपोर्ट गरेर सबै मैले दिएकोलाई टिप्छु, मैले अस्तिसम्म मैले 83 गीतमा आवाज दिइसकेको रहेछु, जस त्यसमध्ये केही भिडियो बजारमा आएँ, अब दर्शक श्रोताहरूलाई के लाग्छ भने मैले गाएका गीतहरू भनेपछि अब केही गीतहरू सर्वाधिक मन पराइदिनु भयो चले होइन, ती गीतलाई मात्र चाहिँ नोटिस हुन्छ, अब गाउन मैले धेरै गाइसकेँ, 83 गीत बजारमा ल्याइसक्नुभयो होइन, जुन अब अहिलेको समय त कतिपय गीत बजारमा आउन बित्तिकै टिकटकमा आउने गरेका छन् होइन, त्यसले गर्दा पनि हजुरका केही गीत चर्चामा पुग्न पनि सफल भए, जस्तो धेरैले तपाईँको गीतमा मनोरञ्जन लिए पनि अरूलाई दिए पनि, अहिले त सबै कलाकार नै हुनुहुन्छ टिकटकमा होइन, सो अब यो बजारमा अहिले भर्खरै नयाँ आएको गीत छ नि तपाईँको, त्यो गीत पनि हाम्रो दर्शकमा राखिदिनु पऱ्यो। यो गीत समीक्षा अधिकारी बहिनी र मैले गाएको थिएँ, त्यसमा डम्बर विश्वकर्माको शब्द, विमल अधिकारीको सङ्गीत छ, भावना म्युजिक सोल्युसनकै प्रस्तुति हो, उहाँकै विमल दाईको नै एल्बम हो यो पनि, यो गुनगुनाउँछु। सानो तिम्रो बोलीमा हो गरिमा छैनन् होला संसारै हो भरिमा फुलाको हो मेरी मायालु
बिर्स्यौ कि सम्झिन्छौ माया पहिलाको हो मेरी मायालु बिर्स्यौ कि सम्झिन्छौ माया पहिलाको थ्याङ्क यू शब्द कति राम्रो रहेछ यो गीतको राम्रो सङ्गीत यसको हुन्छ नि सुन्दा कति आनन्द महसुस हुने गीत रहेछ अहिले भर्खर मात्र फालेको अब राम्रो प्रतिक्रिया आइरहेको छ विशेष गरी यसमा राम्रो राम्रो टिम हामीसँग त्यो टिमको कम्बिनेसन भएको छ जस्तो अब डम्बर विश्वकर्मा सब यसको रचनाकार हुनुहुन्छ उहाँ आफैमा राम्रो सर्जक हुनुहुन्छ र मिठा मिठा गीतहरू उहाँका गीतहरू थुप्रै गीतहरू यहाँहरूले अत्यन्त मन पराइदिनु भएको छ विमल अधिकारी आफैमा राम्रो सर्जक हो आफैमा राम्रो मोडल हो होइन विमल दाई र मेरो त थुप्रै गीतहरूमा हामी सहकारीसँगै गऱ्यौँ र जसले अत्यन्त माया पनि गरिदिनु भएको छ यहाँहरूले अब म भइहालेँ त्यसरी अब तपाईँको नयाँ तपाईँको रोसिन्दा अधिकारी हुनुहुन्छ उहाँ डेब्यु गरिरहनु भएको छ यसमा होइन त्यसले गर्दाखेरि मेहनत राम्रो छ हाम्रो टिमको र राम्रो टिम भावनाले पनि हामीले प्रयास राम्रो गरेका छौँ यो विशेष त हामीले पछिल्लो समय तपाईँहरूलाई देख्दै आएको विमल अधिकारी अर्जुन सापकोटा र तपाईँ तिनजना मिलेर बजारमा गीत राम्रो राम्रो ल्याउने गर्नुभएको छ र बजारमा भनिन्छ नि अब तिनैजना कलाकारहरूको एकदमै राम्रो अहिले चाहिँ दोस्ती बनेको छ भन्ने पनि चर्चामा छ यो के छ अहिले अब छेडिक मात्रै हो कि होइन यस्तो अब हामीलाई कामले जुराएको सम्बन्ध हो हेर्नुहोस् होइन अब भावनात्मक रूपमा त मान्छे एउटै फिल्डमा लागिरहेका छौँ होइन सँगै काम गरिरहने मान्छे बिचमा आत्मीयता होइन निकटता घनिष्ठता त हुने सबै कुरा हो तर अब कामले जुराएको त्यो सम्बन्ध अब लामो समयसम्म हामी सँगै काम गर्नुपर्छ एउटै उसमा चाहिँ देखिनुपर्छ भन्ने त छैन होइन तर हामी चाहिँ दर्शक श्रोताहरूले को अपेक्षा आग्रह होइन उहाँको चाहना अनुसार हामी अहिलेसम्म सँगै काम गरिरहेछौँ कालान्तरसम्म काम गर्छौँ होइन र राम्रो काम गर्नको लागि राम्रो राम्रो पात्रहरूको बिचमा कम्बिनेसन होइन र त्यो खालको केमिस्ट्री रहिरहन्छ त्यही त अब तपाईँहरूको यो सम्बन्ध देखेपछि सबैले एकदम राम्रो रुचाउने गर्नुभएको छ पछिल्लो समय ल तिनैजनाको राम्रो छ पनि भन्ने गरिएको छ अब हाम्रो यो सुर्खेतबाट धेरै कलाकारहरू काठमाडौँमा हुनुहुन्छ धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ कतिपय बजारमा एकदम चर्चामा आइसक्नु पनि भएको छ त्यसभित्र हजुर पनि हुनुहुन्छ जो सुरुवाती चरणमा गीतहरू चर्चा नपाए पनि पछिल्लो समय त चिनाउन पनि सफल भएको छ अब आगामी दिनमा पनि कस्ता खाले गीतहरू बजारमा ल्याउने सोच्नु भएको छ यहीको यसै यस्तै यस्तै टाइपको अब प्रायःसो अब तपाईँको विशेष गरी दर्शक श्रोताहरूलाई तपाईँको यो मिडियाबाट हेर्नुभएका धेरै दर्शक श्रोताहरूले मेरा गीत सुनेको तर प्रत्यक्ष मलाई नदेखेको पनि हुन सक्नुहुन्छ होइन त्यो धेरैले मलाई प्रश्न गर्नुहुन्छ सायद तपाईँको कोही कतिजना आर्टिस्टहरू यस्तो पनि हुनुहुन्छ कि जसको गीतहरू दर्शक श्रोताको उसमा पुगेको छैन तर पात्र पुगिसक्नु भएको छ होइन मेरो गीतहरू यहाँहरूको बिचमा पुगेको छ म पुग्न सकिरहेको छैन र त्यो क्रममा छु र मैले गाएको गीतहरूलाई थुप्रै मन पराइदिनु भएको छ अनि आउने गीतहरू पनि अत्यन्तै राम्रो आशा गरेको गीतहरू छ मैले आफैले गरेको अर्को एउटा मैले मेरो आफ्नै कम्पोजिसनमा रहेको बिन्दु बिहानी बहिनी र मैले गाएको त्यो पनि अत्यन्तै माया आशा गरेको गीत छ त्यसलाई पनि लगत्तै हामीले भिडियो सहित बजारमा फाल्ने कोसिस गर्नेछौँ त्यति थुप्रै छन् गीतहरू अब हामी विशेष त तपाईँका गीतलाई अझ हजुरले गाएको गीत कतिको सुन्न के कस्तो खालको गीत गाउनुहुन्छ हुन्छ नि अब तपाईँको गीत सुन्नु त भएको होइन हजुरलाई नदेखेका पनि हुन सक्नुहुन्छ सो त्यो भएको हुनाले अझै तपाईँलाई मनपर्ने आफूले गाएको गीत त सबै त मन परिहाल्छ त्यसभित्र पनि एकदम उत्कृष्ट लाग्ने गीत फेरि पनि दर्शकमा राख्दिनँ अब समय पनि अलिक कम छ त्यस कारणले मैले गाएका गीत यहाँहरू अत्यन्त मन पराइदिनु भएका केही गीतको एक एक टुक्का छोटो छोटो सिल बाँध्छु होइन त्यसमध्येमा कसले बोलाए सर्वाधिक मन पराइदिनु भएको छ त्यो छोरो गाएँ मध्य रातमा हावा चल्यो चिसो भयो हात झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट कसले बोलायो हे मेरो आँखा लोलायो मेरो ज्यानै टोलायो मलाई
था छैन झिसमिसेमा कसले बोलायो मन्दिरलाई गजुरा भने साथीले मन पराइदिनु भएको थियो ल जाउँदै मुस्कुराइ जानेलाई त भनौ के भनौ रानीलाई मन्दिरलाई गजुरा ओइ मेरी रानीलाई त भनी बोलाऊ के भनौ म हजुरा हजुरकै राजा हो जे भन्नु हजुरा थ्याङ्क यू त्यसै गरी अर्को छ अहिले तिजमा सर्वाधिक मन पराइदिनु भएको छम्किदेऊ पानी सुनिता बहिनी र मैले गाएको सुनिता ठकुरी र मैले गाएको लघुलीजीको कम्पोजमा त्यो पनि गाउँछु हे लरक लरक लर्कने बनारसे साडी लरक लरक लर्कने बनारसे साडी बेला बेला फर्केर हेरिदेऊ आँखा मारी छम्किदेऊ पानी छम्किदेऊ पानी छम्किदेऊ पानी धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी थ्याङ्क यू त्यसै गरी अर्को एउटा चाहिँ छ आउँदै गरेको यतिलाई पनि अत्यन्त माया गरिदिनु होला दिनमा माया घामले दियो रातमा जुनले दियो दिनमा माया घामले दियो रातमा जुनले दियो सधैँ माया पाउनलाई तिम्रै कमी थियो गाउँ काटेर दाई धन काटेर झाटौला गाउँ काटेर दाई गाउँ काटेर दाई दिल की रानी बनाउँछु मेरी मायालाई यो गीत पनि छ त्यसै गरी अरू थुप्रै गीतहरू छ सबैलाई माया गरिदिनु होला थ्याङ्क यू आहा साह्रै राम्रा गीत शब्द उत्तिकै राम्रो स्वर त झनै राम्रो होइन थ्याङ्क यू माया गरिदिनु भएको छ दर्शकले अझै पनि रुचाउनुहुनेछ भन्ने हामीलाई पूर्ण अपेक्षा छ अब हामी अन्तिमतिर आइसकेका छौँ अब अन्तिममा तपाईँलाई तिहारको पनि शुभकामना छ तिहार तथा छडको र अन्तिममा के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद छ अप्सराजी तपाईँले यो सुर्खेतमा आएको बेला सम्झिनुभयो र आफ्नो गीत सङ्गीतको बारेमा केही भोगाइहरू केही अनुभवहरू र केही अनुभूतिहरू यहाँको बिचमा साट्ने अवसर दिनुभयो र फेरि प्रत्यक्ष दर्शक श्रोताहरूसँग यो एबी होइन एके अनलाइन टिभी मार्फत जोडिने अवसर दिनुभयो यसको लागि यहाँप्रति र क्यामराम्यान र होल युनिटप्रति आभार व्यक्त गर्न चाहन्छु यहाँहरूले अत्यन्त मन पराइदिनु भएको छ यहाँहरूको माया यहाँको साथ यहाँको सपोर्टले गर्दाखेरि छोटो समयमा धेरै सुनिन्छ अग्रजहरूको अनुभव सुनिँदा 17-18 वर्षसँग नेपाली गीत सङ्गीतको यो बाटोमा अनवरत रूपमा लाग्दाखेरि पनि एउटा सफलताको सिँढी चुड्न नसकेको सुनिन्छ र मलाई यहाँहरूको मायाले गर्दा म अत्यन्तै भाग्यमानी ठान्छु किनभने 4 वर्ष भयो मैले एल्बम गर्न लागेको 4 वर्षमै को पिरियडमै यहाँले अत्यन्तै मन पराइदिनु भएको छ मैले गाएका गीतहरूलाई विशेष गरी नेपाली सङ्गीतको बजार एकदम सानो बजार छ सानो बजारमा पनि विशेष गरी दोहोरी क्षेत्रहरू भनेको अलिक सुन्ने अलिकति कमै हुन्छ भन्ने बुझिन्छ त्यसमा पनि करोड कलबमा छिराउनु भएको छ मैले गाएका गीतहरू त्यस कारणले यहाँहरूप्रति अत्यन्तै आभार व्यक्त गर्दै अहिलेको बसाइबाट ओझेल पर्छु थ्याङ्क यू हस् धन्यवाद